डिप्रेसनमा जाँदा चाहिँ कहिलेकाहीँ यसो केसमा के हुन्छ भने नेगेटिभ सोचहरू आक्वाई गर्ने, एउटा होइन दुइटा होइन लगातार आक्वाई गर्ने, र व्यक्तिले चाहँदा चाहँदै पनि पोजिटिभ सोच्छु भन्दा भन्दा पनि नेगेटिभ सोचहरू आक्वाई गर्ने। यसलाई मुख्य तिनवटा भागमा बाँड्न सकिन्छ। आफ्नो बारेमा आउने नेगेटिभ सोच, जस्तै म राम्रो छुइनँ, म बेकार भएँ, मैले कसैलाई पनि खुसी पार्न सकिनँ, म कुनै पनि काम राम्रोसित गर्न सक्दिनँ, जुन चाहिँ एक हदसम्म साँचो थिएन, पहिला मजाले गर्ने मान्छे हो। समाजप्रति वा चाहिँ वर्ल्डप्रति भन्छ, समाजप्रति जस्तै मान्छेहरू स्वार्थी छन्, कसैले मलाई माया गर्दैनन्, सबैले मलाई हेप्छन्, म घरको लागि बेकार भएको छु, सबैले मलाई फाल्तु ठान्छन्, मैले घरलाई केही पनि गर्न सकिनँ, वा चाहिँ सबै मेरो कारण नै दुःखी छन्। यो चाहिँ समाजप्रति र भविष्यप्रति चाहिँ मेरो केही राम्रो हुनेवाला छैन, कसैले मलाई मद्दत गर्न सक्नेवाला छैन, योभन्दा खत्तम भएर जान्छ, बरु मरेकै ठिक छ, म बाँच्नुभन्दा त मरे, म मऱ्यो भने सबैजना खुसी हुन्छ। यी भविष्य आफ्नो प्रति आउने सोचहरू चाहिँ यिनीहरू एक प्रकारका नेगेटिभ सोचहरू हुन्। नेगेटिभ आएको हुनाले हामी डिप्रेसन डायग्नोज गर्ने हो नि, त्यसैले यो तपाईँको कमजोरी वा यो बाध्यता भन्दा पनि यो रोगले गर्दाखेरि नै त्यो भएको हो। जब हामी जुन डिप्रेसन भएको व्यक्तिले सोध्छ नि, उनीहरूलाई चाहिँ साँच्चीकै यो भएकै जस्तो लाग्छ कि, साँच्चीकै मलाई कसैले माया गर्दैन जस्तो लाग्छ। अनि त्यो सोच बिस्तारै होइन होइन मलाई माया गर्छन् भनेर जित्न खोज्दा खोज्दा डिप्रेसन कडा कडा हुँदा जाँदा त यतिसम्म कडा हुन्छ कि नेगेटिभ सोच बाहेक केही पनि आउँदैन। त्यसैले उनीहरूले आफ्नो प्रति, समाजप्रति र पुरै भविष्यप्रति नै सबै नेगेटिभ सोचहरू मात्र आउँछ। यथार्थमा त्यति गई गुज्रेको भइसकेको हुँदैन डिप्रेसनको मान्छे कि म बेकार भएँ, म केही राम्रो गर्न सकिनँ, मलाई कसैले मन पराउँदैनन्। तर उनीहरूको मनमा त्यो सोच आक्वाई गर्छ कि, त्यसैले उनीहरूले त्यो झुटो भन्दा पनि उनीहरूले संसारलाई नै त्यसै नै देख्छन्। मान्छे स्वार्थी भएको, कसैले मन नपराएको, आफ्नो मनमा पनि त्यस्तै सोच आउँछ। झुट भन्दा पनि एक तरिकाले उनीहरू विवश छन्, त्यसरी सोच उनीहरूको बाध्यता छ, उनीहरूको आइरहन्छ कि। र त्यो सोचमा कहिलेकाहीँ चाहिँ मान्छेले चाहिँ साँच्चीकै यो सोचलाई अनुसारै म मान्छे भएको छु भनेर जज गर्न थालेपछि चाहिँ आत्महत्यासम्म पुग्छ। त्यसैले पहिला त चिन्ने कि, यसले चाहिँ म बेकार भएको छु वा चाहिँ म काम गर्न सकिनँ, उनीहरूलाई चाहिँ साँच्चीकै यो भएकै जस्तो लाग्छ कि, साँच्चीकै मलाई कसैले माया गर्दैन जस्तो लाग्छ। अनि त्यो सोच बिस्तारै होइन होइन मलाई माया गर्छन् भनेर जित्न खोज्दा खोज्दा डिप्रेसन कडा कडा हुँदा जाँदा त यतिसम्म कडा हुन्छ कि नेगेटिभ सोच बाहेक केही पनि आउँदैन। त्यसैले उनीहरूले आफ्नो प्रति, समाजप्रति र पुरै भविष्यप्रति नै सबै नेगेटिभ सोचहरू मात्र आउँछ। यो सोच लागिरहेछ भने दबाएर हाँसो, झुटो हाँसो ल्याएर कहिले खुसी मात्र हुनुभन्दा पनि व्यक्त गर्नुहोस्। आफ्नो मिल्ने साथी जसले तपाईँलाई सुन्न सक्छ, मद्दत गर्न सक्छ, कहिलेकाहीँ व्यक्त मात्र गरिदियो भने पनि उसले आँखा त नराम्रो सोच, हेर त तैँले यो गरिस् नि त्यो गरिस् नि भनेर भन्दैछिन् हो त नि है भनेर एउटा कन्फिडेन्स पनि आउन सक्छ। र इभन साथीभाइले पनि चिन्ने भने पहिलाभन्दा सुस्त भएको छ, नेगेटिभ कुरा गरिरहन्छ भने कसलाई मद्दत गर्यो भने पनि, कुरा गर्यो भने पनि मद्दत हुन्छ। साथीहरूले मलाई मनै नपराए पनि वा चाहिँ ठिक छ एकछिन गरेर म त्यहाँ भेट्छु बस्छु, कहिलेकाहीँ बिस्तारै त्यसले पनि हेल्प गर्न सक्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मद्दत लिने नै हो। निन्द्रा डिस्टर्ब भइरहेको हुन्छ, थकित भइरहेको हुन्छ, अलिकति एक्सर्साइज मात्र गऱ्यो भने निन्द्रा लाग्ने, अलिकति एनर्जी लेभल बढेर मुड बेटर हुनसक्छ। कामको वर्कलोड धेरै भइरहेछ भने अलिकति ब्रेक लिने, कामको वर्कलोड घटाउने, किनभने पहिला त म योभन्दा डबल स्पिडले धेरै काम गर्न सक्थेँ, अहिले त नसक्ने भयो नि त, अलिकति ब्रेक लिनुपर्छ भन्ने कुराले पनि मद्दत गर्छ। र यो सोचको विपरीत केही ट्राई गर्न सकिन्छ भने ट्राई पनि गर्न सक्नुहुन्छ। जस्तै मानिलिउँ म बेकार भइछु भने, ठिक छ म पहिला जस्तो काम गर्न नसके पनि अलिकति भए पनि ट्राई गर्छु। र अति नै गाह्रो भएको यो अवस्थामा निस्किन सकेन भने चाहिँ मनोचिकित्सकसँग भेट्दा धेरै फाइदा हुन्छ, किन कहिलेकाहीँ यस्तो बेलामा चाहिँ औषधि पनि चाहिन सक्छ, अलिकति सपोर्ट पनि चाहिन सक्छ, ए यस्तो रहेछ है रोग पो रहेछ भनेर बुझ्न थाल्यो भने आफ्नो सोचसित लडिँदैन कि।